अबको आधा घण्टा कार्यक्रम समृद्धिका लागि प्रविधि। समृद्धिका लागि प्रविधि रेडियो म्यागजिनमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ कमला पन्थी र म हुँ रमेश दुलाल। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम रेडियो कान्तिपुरमा प्रत्येक सोमबार र बुधबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको गतिविधि, समस्या र समाधानका उपायबारे हामी यो कार्यक्रममा चर्चा गर्छौं। सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षालाई 75% र साधारण शिक्षालाई 25% को अनुपात बनाउने गरी नारा अघि सारेको छ। तर भइरहेका प्राविधिक तथा व्यावसायिक तालिम दिइने संस्थालाई व्यवस्थित र गुणस्तरीय बनाउन भने पहल नगरेको देखिन्छ। श्रम बजारमा प्रवेश गर्ने युवाको संख्यामा प्रत्येक वर्ष वृद्धि भइरहँदा सोही अनुपातमा रोजगारी उपलब्ध हुन नसक्नु मुख्य चुनौती हो। कुल जनसंख्याको 1/3 हिस्सा युवाले ओगटेका छन्। सोही अवस्थामा स्वदेशमा रोजगारीको पर्याप्त अवसर नपाउँदा युवाको विदेश पलायन दर बढ्दछ। प्रत्येक दिन औसतमा 1500 युवा विदेश जाने गरेको तथ्याङ्क छ। तर विडम्बना वैदेशिक रोजगारीमा जाने युवामा 2% मात्र दक्ष एवं अर्धदक्ष कामदारका रूपमा जाने गरेको तथ्याङ्क छ। यो अवस्थाले सिप विकासको अवस्थालाई स्पष्ट संकेत गरेको पाइन्छ। तालिम दिने संस्थाको संख्यात्मक प्रगति भए पनि प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणात्मक सुधारका लागि भने राज्यले धेरै काम गर्न बाँकी छ। सरकारी स्तरमा शिक्षालयहरू स्थापना गरिनुपर्नेमा निजी लगानीमा खोलिएका प्राविधिक तथा व्यावसायिक संस्थाहरू धेरै छन्। यसबाट गुणस्तर भन्दा धेरै नाफामुखी सोच पलाउन सक्छ र सञ्चालनमा आएका संस्थाहरू मध्ये पनि अधिकांश शहर केन्द्रित हुँदा दुर्गम क्षेत्रका गरिब तथा पिछडिएका प्रशिक्षार्थीहरूको पहुँचमा पुग्न माग अनुसार सञ्चालन हुन नसक्दा उत्पादित जनशक्ति उपयुक्त रोजगार विमुख भएका छन्। उता व्यवसायहरूबाट पनि दक्ष जनशक्ति प्राप्त नभएको गुनासो आउने र वैदेशिक श्रम बजारमा जाने नेपाली युवाहरू प्रतिस्पर्धी बन्न सकेका छैनन्। यसै सन्दर्भमा हामीले गुणस्तरयुक्त प्राविधिक तथा व्यावसायिक शिक्षाको अभावमा भएका समस्या बारेको रेडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्राविधिक तथा व्यावसायिक जनशक्ति उत्पादनका लागि स्थापित शिक्षालय तथा तालिम केन्द्रमा विद्यार्थी र प्रशिक्षार्थीका लागि छोटो अवधिको तालिम सञ्चालनमा छन्। कतिपय संस्थाको नेतृत्व त प्राविधिक जनशक्तिले नभई साधारण धारका शिक्षा लिएका व्यक्तिले गर्दै आएका छन्। यसबाट प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको वास्तविक आवश्यकता पहिल्याउन गाह्रो हुन्छ। अर्कोतर्फ प्राविधिक तथा व्यावसायिक क्षेत्र विद्यालय शिक्षामा कमजोर नतिजा ल्याउनेले मात्र पढ्ने हो भन्ने भ्रम सिर्जना गरियो। यो शिक्षा जीवन उपयोगी हो र यसैबाट जीवनमा उन्नति गर्न सकिन्छ भन्ने ज्ञान सैद्धान्तिक तौरमा भए पनि व्यवहारमा लागू गरिएन। प्राविधिक तथा व्यावसायिक शिक्षालाई तल्लो स्तरको पढाइको रूपमा हेरिने परिपाटीले पनि यसको महत्त्व अझै प्रस्फुटन हुन सकेको छैन। कतिपय प्राविधिक तथा व्यावसायिक शिक्षा लिएकाले पनि रोजगारका क्रममा सम्बन्धित विषयप्रति झुकाव नराख्नु यस क्षेत्रमा कमजोरी हुन पुगे। एकातिर सर्वसुलभ नहुनु, अर्कोतिर प्राविधिक प्रशिक्षण प्रतिष्ठानले शिक्षकको क्षमता विस्तारका लागि दिँदै आएको तालिम केही हदसम्म व्यवहारमुखी भएको उनीहरूको भनाइ छ। मेरो नाम हिमालय खनाल, मेरो घर चाहिँ चितवन हो अनि खैरनी उच्च मावि खैरनी चितवन हो। शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नको लागि दिएको तालिम साँच्चै नै प्रभावकारिता रह्यो जस्तो लाग्छ यहाँलाई? एकदम प्रभावकारी जस्तो लाग्यो। पहिला मेरो शिक्षण पेसामा अनुभव पनि लगभग 34 वर्षको अनुभव छ। 34 वर्षको अनुभवमा धेरै किसिमका तालिमहरू लियौँ हामीले। जुन तालिम लिँदाखेरि प्रयोग गर्दाखेरि हामी मात्र तालिम लिन्थ्यौँ, व्यवहारमा हामी उतिर्न सकेका थिएनौँ। तर अहिले चाहिँ के महसुस भएको छ भने मात्र तालिम नभइकन यो व्यावहारिक ढङ्गबाट जानुपर्ने रहेछ। फिल्डमा गएर हामीले चाहिँ यो तालिममा सिकेको कुराहरू विद्यार्थी समक्ष प्रस्तुत गरेर उनलाई पनि एउटा सक्षम गराउन सकिन्छ भन्ने कुरा तालिमबाट हामीले ज्ञान हासिल गरेर। मुलुकमा संघीयता लागू भएर 3 तहको सरकार गठन भइसकेको छ। तर सबै स्थानीय तहमा प्राविधिक शिक्षाको तालिम अझै सञ्चालनको वातावरण छैन। सामुदायिक तथा निजी विद्यालयमा सञ्चालित कतिपय प्राविधिक तथा व्यावसायिक शिक्षामा साधारण धारका शिक्षकले कक्षा सञ्चालन गर्ने गरेका छन् र त्यहाँबाट उत्पादन भएका जनशक्ति बजारको माग विपरीत हुने हुँदा रोजगारीको समस्यामा रुमल्लिरहने गरेका छन्। सो कारणले कुनै पनि स्थानमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्दा सोही ठाउँको आवश्यकता अनुसार सञ्चालन गर्नुपर्दछ।
कतिपय तालिमहरू 15 दिनसम्मको पनि हुने गरेका छन्। त्यसलाई बढाएर कम्तीमा 3 महिनाको बनाउँदा प्रभावकारी हुन सक्छ र तालिममा प्रयोग गरिने पाठ्यक्रम स्वदेशी रोजगारका क्षेत्रमा खपत हुने गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन आवश्यक छ, जसको निरन्तर अनुगमनको आवश्यकता छ। राज्यबाट प्रशस्त मात्रामा यस क्षेत्रमा पर्याप्त लगानी हुने गरेको छ, तर तालिमको अव्यावहारिकताले गर्दा सो लगानी प्रशिक्षकको तलब भत्तामा मात्र सीमित हुँदै आएको छ। विदेशमा अवसरका रूपमा पढिने र पढाइने प्राविधिक शिक्षाका कारण पनि स्वदेशी रोजगार क्षेत्रमा प्राविधिक जनशक्ति कम छन्। नर्सिङ शिक्षाका क्षेत्रमा विद्यार्थीको विशेष आकर्षण रहे पनि सो शिक्षा विदेशमा अवसरको रूपमा मात्र लिइने गरिएको छ। देशको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT सबै प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गर्ने तयारीमा छ। CTEVT ले केही हदसम्म प्रशिक्षार्थीलाई तालिम सँगसँगै उद्योगमा प्रशिक्षणको व्यवस्था गरेको छ। यसबारे प्रगति विवरणका बारेमा CTEVT का कुष्माकर भट्ट। नेपाल सरकारले विगत केही वर्षदेखि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरूमा धेरै बल पुर्याइरहेको छ। त्यही कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा नेपाल सरकारको स्विस सरकारसित एउटा सम्झौता गरिएको छ, जस अन्तर्गत चाहिँ नेपालमा सिपको अभाव छ युवाहरूमा र सिपको अभावमा युवाहरू चाहिँ बेरोजगार छन् र उनीहरूको सामाजिक आर्थिक गतिविधिहरू राम्रोसँग जान सकेका छैनन् भन्ने उद्देश्यले दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना सञ्चालनमा रहेको छ। समष्टिगत रूपमा त्यसैलाई इन्स्योर परियोजना भनिन्छ। यो परियोजनाका 4वटा मुख्य भागहरू छन्, मुख्य कामहरू छन् भनौँ, जस अन्तर्गत चाहिँ पहिलो सबैभन्दा महत्त्वपूर्ण काम भनेको उद्योगमा आधारित भएर तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र युवाहरूलाई चाहिँ उद्योगसँगको सहकार्यमा रोजगार उन्मुख गराउने भन्ने एउटा कार्यक्रम छ। र त्यस्तै अर्को कार्यक्रमको रूपमा यो स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई कक्षा 9 देखि नै उनीहरूलाई वृत्ति पथको विषयमा र वृत्ति मार्गको बारेमा जानकारी गराएर उनीहरूले भोलि गएर प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिमका कार्यक्रमहरू छनौट गर्न सकुन्, आफ्नो क्षमतामा आधारित कार्यक्रमहरू लिन सकुन् र भोलि गएर उनीहरूले चाहिँ जीविकोपार्जन गर्न सकुन् भन्ने उद्देश्यले अर्को कार्यक्रमको रूपमा यो वृत्ति परामर्श सेवाका कार्यक्रमहरू सञ्चालनमा रहेका छन् भने तेस्रो कार्यक्रम अन्तर्गत यो विभिन्न संस्थामा कार्यरत व्यक्तिहरू, त्यसका सञ्चालकहरू, त्यसमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम पनि यो परियोजनाले सञ्चालनमा ल्याएको छ। र यही परियोजनाकै अर्को कार्यक्रम भनेको निजी क्षेत्रसित सहकारी गरेर नेपाल सरकारले जुन अवधारणा लिएको छ सरकारी निजी सहकार्यलाई चाहिँ अगाडि बढाउने यो 4वटा मुख्य भागहरूमा चाहिँ काम गरिरहेको छ, जस अन्तर्गत चाहिँ अहिले विभिन्न क्षेत्रमा कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणस्तर बढाउन तालिमको विविधता, नियमन तथा पाठ्यक्रमको समयअनुसार परिमार्जन आवश्यक देखिन्छ। भर्खरै सुन्नुभयो प्राविधिक तथा व्यावसायिक क्षेत्रका समस्या बारेको रिपोर्ट। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि प्राविधिक तथा व्यावसायिक शिक्षामा गुणस्तर बढाउनका लागि गर्नुपर्ने पहलका बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रका जानकारी कार्यक्रम समृद्धिका लागि प्रविधि। ब्रेकपछि कार्यक्रम समृद्धिका लागि प्रविधिमा तपाईलाई फेरि स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम गत बुधबारदेखि हरेक सोमबार र बुधबार 7 अङ्कसम्म रेडियो कान्तिपुरमा बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। कार्यक्रमको अघिल्लो चरणमा हामीले प्राविधिक तथा व्यावसायिक शिक्षामा पर्याप्त गुणस्तर नभएको सामग्री प्रस्तुत गर्यौं। अब यस क्षेत्रमा गुणस्तर निर्माणका लागि गर्नुपर्ने पहलका बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालसँगको कुराकानी प्रस्तुत गर्दैछौं। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। प्राविधिक र व्यावसायिक शिक्षाको क्षेत्रमा हालसम्म भएका उल्लेखनीय उपलब्धिहरू के कस्ता छन्? अहिलेसम्मको उपलब्धिमा त संघीय संरचना बमोजिमको संरचनाहरू तयार हुने काम भइरहेछ। अन्य निकायहरूको त
अब लगभग निएको छ भने यो हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र राष्ट्रिय परीक्षा बोर्डको अहिले तत्कालको व्यवस्था गरिरहेछ भयो। अब हामीले जुन एउटा टास्क फोर्स एउटा कार्यदल बनेको थियो यसमा, त्यो कार्यदलले रिपोर्ट पनि दिएको छ र अब उच्च स्तरीय शिक्षा आयोग जुन छ त्यसबाट रिपोर्ट आइसकेपछि अब यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्र जुन छ त्यसको नै पुनर्संरचना हुने ढङ्गबाट अहिले काम अगाडि बढिरहेको छ। तपाईको अनुभवमा यस क्षेत्रका विद्यमान खाडलहरू के छन्? सबैभन्दा ठुलो चुनौती भनौँ, मुद्दा भनौँ, खाडल भनौँ, यो चाहिँ अब सबैको पहुँचमा पुग्न सकेको छैन। हामीले जुन माध्यमिक तहमा कक्षा 9बाट पनि सुरु गरेका छौँ, कक्षा 10 पछिको डिप्लोमा पनि छ। यसमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कसरी बढाउने, त्यसलाई गुणस्तरीय कसरी बनाउने, बजारसँग कसरी जोड्ने, उद्योग कल कारखानासँग कसरी जोड्ने र यसमा दिगो लगानीको ढाँचा कसरी हुन्छ भन्ने नै हो यसमा देखिएको सबैभन्दा महत्त्वपूर्ण चुनौतीहरू। अहिले हामीले तत्कालमा हेर्दाखेरि एउटा गुणस्तरीय प्राविधिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार कसरी गर्न सकिन्छ भनेर यसलाई चाहिँ सरकारले पनि प्रत्येक स्थानीय तहमा एउटा पुर्याउने भनेर जुन लक्ष्य राखेको छ त्यो लक्ष्य कसरी हासिल गर्ने भन्नेमै मन्त्रालय संरचना लागिरहेछौँ र सबैभन्दा महत्त्वपूर्ण पक्षहरू पनि यिनै नै हुन् अहिलेको सन्दर्भमा। डाक्टर साहब, जस्तै अब अहिले वर्तमान प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमका नीति 2069मा सरकारवालाको व्यापक सहभागितामा पुनरावलोकन गर्ने काम भइरहेको छ। अब यो नीतिका प्रावधानहरूको बारेमा यहाँको धारणा चाहिँ के छ? अब यस्तो हुन्छ, अहिले त जुन शिक्षा मन्त्रालयबाट कार्यदल गठन गरेर जुन सुझाव आयो प्रतिवेदनको रूपमा भएको छ, त्यो त सुझावकै रूपमा रहन्छ। हामीसँग त जुन यो क्षेत्रको नीति 2012 जुन 70 भन्ने थियो त्यो नै छ विद्यमान र अहिले फेरि उच्च स्तरीय शिक्षा आयोगले पनि काम गरिरहेकै अवस्था छ। यो कार्यदलले दिएको प्रतिवेदन अनि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन भएपछि सरकारले आवश्यकता अनुसार नयाँ नीति ल्याउने हुन्छ। आजको दिनसम्म भन्नुपर्दा त त्यो जुन यसभन्दा अगाडिको मन्त्री परिषदबाट स्वीकृत नीति जुन कार्यान्वयनमा छ त्यही नै हो। सरकारको नीति कार्यक्रम र बजेट वक्तव्य नै हुन्। अहिले प्रतिवेदनको रूपमा प्राप्त भएकालाई त्यो नीतिका लागि सुझाव हुन्। तिनीहरू नीति आफै बनिसकेका छैनन्। अब नीति बनाउँदाखेरि त्यो एउटा महत्त्वपूर्ण रेफरेन्स डकुमेन्ट लिएर त्यसलाई आधार लिएर अगाडि बढ्ने भनेर जुन तय हुन्छ र सरकारले जे निर्णय गर्छ त्यही बमोजिम हुन्छ। अहिले हामीले भन्नुपर्दाखेरि यस क्षेत्रमा भएको नीति भनेको मूलतः 3टा कुरा। संविधानले जुन अनुसूचीमा बाँडफाँड गर्यो, त्यसपछि नेपाल सरकारले मन्त्री परिषदले जुन कार्यविस्तृतीकरण प्रतिवेदनमा उल्लेख गरेका छ प्राविधिक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षाको कार्यहरू कसरी बाँडिन्छ, अनि सरकारको नीति कार्यक्रम र बजेट वक्तव्य आएको सन्दर्भ यिनैलाई चाहिँ अहिले नीतिगत मार्गदर्शन भनेर लिनुपर्ने हुन्छ। अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा सार्वजनिक निजी साझेदारीको वर्तमान अवस्था कस्तो छ? अब अहिले त सार्वजनिक निजी साझेदारीमा त निजीकै सङ्ख्या बढी छ, किन सरकारले त्यति धेरै लगानी गर्न पनि सकिएन र विगतमा चाहिँ यो निजी क्षेत्रलाई सम्बन्धन दिने हिसाबले मात्रै अगाडि बढेको जस्तो देखियो। र अहिले सामुदायिक विद्यालयहरूमा जुन सुरु गरिहाल्छ यो दुई खालको छ। एउटा कक्षा 9देखि र अर्को डिप्लोमामा पनि चल्ने छ। कक्षा 9देखि चलेकोमा सरकारको लगानी चाहिँ अलिक बढी छ। डिप्लोमा भनेर सामुदायिक विद्यालयमा जुन बोलीचालीको भाषामा टेक्स्ट भनिन्छ त्यो चाहिँ निजी स्रोतमै चलेको छ। निजी संस्थाहरूले चलाउने पनि निजी स्रोतमै चलेको छ। त्यसो भएर सार्वजनिक निजी साझेदारी भन्नुभन्दा पनि अहिले त थोरै सार्वजनिक र धेरै निजीको रूपमा चलेको छ भनेर भन्नुपर्ने हुन्छ आजसम्मको अवस्था एउटा। यसै सन्दर्भमा सार्वजनिक निजी साझेदारीमा बाधा अर्चनहरू के छन्? अब यस्तो हुन्छ, सार्वजनिक निजी साझेदारी पहिला अवधारणागत रूपमै स्पष्ट हुनुपर्ने भयो। अब एकातिर संविधानले माध्यमिक तहसम्म निःशुल्क गर्ने भनेर जुन उल्लेख गरेको छ त्यो अवस्था पनि बाध्यात्मक नै छ। त्यसो भएर त्यो संविधान र आफ्नो क्षमता हेरेर पहिला सार्वजनिकसँग निजीसँग साझेदारी गर्ने विषयहरू के हुन् भनेर छुट्याउनु पर्ने हुन्छ। अब त्यो छुट्याइसकेपछि अनि बल्ल सरकारको तर्फबाट गर्ने र निजी क्षेत्रले गर्ने लगानीको ढाँचा हुन्छ। अहिले त कस्तो भयो भने यो तहमा पढ्ने विद्यार्थीहरू शुल्क तिरेर पढ्ने, यो माध्यमिक तहको शिक्षाको कार्यक्रम निजी क्षेत्रले चलाएको हुनाले यसलाई सार्वजनिक निजी साझेदारी भन्ने गरियो।
वास्तवमा सार्वजनिक निजी साझेदारी भन्दा त्योभन्दा अलिक फरक ढाँचाको हुनुपर्ने बनाउनु पर्ने, किन यो लक्षित समूह भनेको जुन शुल्कको अभावमा माथिल्लो तहमा सरासर पढ्न नसक्ने विद्यार्थीहरूलाई नै यसमा ल्याउनु पर्ने आवश्यकता, यिनले शुल्क तिर्न नसक्ने, त्यसपछि यो शुल्कको व्यवस्था एउटा कुरा भयो। त्यसपछि सञ्चालन तरिकामा साझेदारीता हुन सक्छ। अहिले हामी चाहिँ यसमा पहिला त्यो कुन कुन विषयमा कसले योगदान गर्ने भनेपछि अनि के चुनौती छ भन्न सकिन्छ। अहिले चाहिँ त्यो परिभाषा नबनाइकन भन्न पर्दाखेरि त अहिले सबैभन्दा ठुलो चुनौती भनेको यो संस्थाहरू एकदमै सहर केन्द्रित छन्। अहिले यिनलाई गाउँमा कसरी पुग्छन्, त्यो सार्वजनिक भए पनि निजी भए पनि पहिलो। अनि दोस्रो चाहिँ यसको पाठ्यक्रम, जुन पाठ्यक्रमलाई शिक्षण सिकाइ क्रियाकलापमा ढाल्ने शिक्षक हो, प्रशिक्षक हो, उहाँहरूको सङ्ख्या पनि छैन। अनि त्यसपछि अनि यसमा लगानीको कुरा पनि आउँछ। आखिरमा मैले अघि सुरुमा भनेको चाहिँ पूर्वाधार, लगानी, जनशक्ति, पाठ्यक्रम, सान्दर्भिकता अनि यो निजी क्षेत्रसँगको उद्योग सङ्घको सहकार्य नै मुख्य विषय नै हुन् सार्वजनिक निजी साझेदारीमा आउने पनि। त्योभन्दा बाहिर त होइन, यिनै तय गरिएका काम चाहिँ कसले, सरकारले कति गर्ने र निजी क्षेत्रले कति गर्ने भन्ने हो। तर मैले हेर्दाखेरि यसमा लगानी प्रमुख पाटो आउँछ, सञ्चालनमा साझेदारीता गर्न सकिने हुन्छ। हजुर डाक्टर साहब, अब जस्तै अब सरकारले हालसालै जनशक्ति प्रशिक्षणका लागि समिति पनि गठन गरेको छ। सो अवधि 4 महिनाको अवधिको समिति छ। यो समितिले के कस्ता कार्यहरू सुरु गर्छन् अथवा अगाडि जुन योजनाहरू बनाउनेछन्? अब यस्तो हुन्छ, जनशक्ति प्रक्षेपण भनिसकेपछि त अब शिक्षाको क्षेत्र मात्रै नभएर समग्र अध्ययन, जुन शिक्षादेखि प्राविधिक जनशक्ति, साधारण शिक्षाको जनशक्ति, मुलुकलाई के कति चाहिन्छ भन्ने नै हो। अहिले प्राविधिक तथा व्यावसायिक शिक्षासँग जोड्दाखेरि यो मध्यम स्तरीय सिपयुक्त जनशक्ति कति आवश्यक हुन्छ भनेर हेर्ने हुन्छ। यसमा अब उच्च दक्षता भएको कति हुन्छ भनेर हेर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ यो छोटो अवधिको तालिमको कति भनेर जनशक्तिको प्रक्षेपण गर्दा मुलुकको सन्तुलित विकासको लागि न्यून क्षमता भनेको अब दक्षता न्यून भएको, मध्यम स्तरीय क्षमता दक्षता भएको र उच्च दक्षता भएको भनेर बाँड्ने गरिन्छ। यिनै सेरोफेरोमा चाहिँ जनशक्ति प्रक्षेपण गर्ने जुन नेपाल सरकार मन्त्री परिषदले गठन गरेको समिति छ, त्यसको कार्य विवरण पनि यिनै 3 तहको जनशक्ति प्रक्षेपण गर्ने कार्यसँग सम्बन्धित नै छ। डाक्टर साहब, यहाँ समेत सहभागी हुनुभएको प्राविधिकको विज्ञ टोलीले सरकारलाई जुन प्रतिवेदन दियो नेपालमा प्राविधिक शिक्षाको अवस्था हुनुपर्ने, यस्तो हुनुपर्नेको अवस्थाको बारेमा, हजुर त्यो प्रतिवेदनको सारांशमा के बताइदिनुहोस् न। यही 3टा कुरा थियो। त्यो कार्यदलको लागि कार्यदेश चाहिँ हामीले टर्म्स अफ रेफरेन्स डिस्क्रिप्सन भन्छौँ, त्यसलाई चाहिँ 3टामा एउटा सङ्घीय संरचनामा लिनुपर्ने नीतिगत सुझाव के थियो, संरचना कस्तो बनाउनु पर्छ र त्यो संस्थाको संरचना र कानुनी संरचना कस्तो हुन्छ, त्यो चाहिँ नेपाल सरकारलाई सुझाव दिने भनेर 3टा कार्य विवरण थियो। त्यो कार्य विवरण समावेश गरेर एउटा नीतिगत खाका कार्यदलले चाहिँ मान्य मन्जुर समक्ष पेश गरिसकेको छ। मन्त्रालयले अहिले चाहिँ त्यसलाई कार्ययोजना बनाएर अगाडि जाने भन्नेमा हामी छौँ। सँगसँगै चाहिँ हामीले उच्च स्तरीय शिक्षा आयोगमा पनि प्राविधिक तथा व्यावसायिक शिक्षा विषय परेको हुनाले त्यसको प्रतिवेदन पनि अब आउने बेला भएको छ। अनि त्यसलाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्ने भनेर यो दुईटैलाई हेरेर अनि मुलुकको आवश्यकता अनुसार अगाडि बढ्ने हुन्छ यो क्षेत्रमा चाहिँ। अब डाक्टर साहब, उच्च स्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम समन्वय समितिको लाई अझ प्रभावकारी बनाउन आगामी दिनमा के पहल गरिनुपर्छ? अब यो अत्यन्तै छरिएर रहेको छ। अहिले हेर्दाखेरि पनि 10वटा भन्दा बढी मन्त्रालयले कुनै न कुनै किसिमका कार्यक्रमहरू गरिरहेको देखिन्छ। अब सबैभन्दा अबको दिनमा गर्न पर्ने चाहिँ यी सबैलाई एउटै अम्ब्रेलामा ल्याएर समन्वय कसरी गर्ने भन्ने नै हो एउटा चाहिँ अबको दिनमा जानुपर्ने सङ्घीय स्तरमा। त्यसै गरी प्रादेशिक तहमा पनि अब प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा गर्ने कामहरू ऐनद्वारा नै निरूपण गर्न पर्ने देखिन्छ। र स्थानीय तह दुई किसिमबाट हेर्दाखेरि एउटा सङ्घीय तहमा रहेका विभिन्न निकायहरूको बिचको समन्वय, अब दोस्रो सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय गर्नलाई हामीले कस्तो नीतिगत खाका लिने र त्यो कस्तो कानुनी संरचना तयार गर्ने र संस्थागत सम्बन्ध कसरी कायम गर्ने भनेर हेर्नुपर्छ। र यो 3टा तहको र यो तहभित्रका निकायहरूको समन्वय गर्न सकियो भने
जुन नेपाल सरकारले न्यूनतम पनि एउटा स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय भनेको छ त्यसमा एउटा समन्वयिक पहुँच चाहिँ विस्तार गर्न सकिन्छ र गुणस्तरीय बनाउन सकिन्छ भन्ने नै हो। यो दुईटा ढङ्गबाट हेऱ्यौँ भने हामीसँग भएको रिसोर्सलाई प्रयोग गर्दै थप रिसोर्स खोज्दै जाने नै हो अहिलेको विकल्प चाहिँ। अहिले एकैचोटि नै सबै रिसोर्स पनि नहुन सक्छ, त्यसलाई सदुपयोग गर्दै गयौँ भने क्रमशः विस्तार गर्न सकिने सम्भावना चाहिँ मैले प्रशस्तै सम्भावना देख्छु यसमा चाहिँ। अब डाक्टर साहब, नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा थुप्रै अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नतामा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्, तर तिनले लगानी गरेको स्रोतको दाँजोमा समुचित प्रतिफल प्राप्त भए चाहिँ लाग्दैन। यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? अब त्यो एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो यहाँले। सरकारकै निकायहरू फरक फरक भएपछि दात्री निकायहरू पनि फरक फरक निकाय मार्फत सञ्चालन गर्ने र आइएनजिओ जुन अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था मार्फत पनि कार्यक्रम सञ्चालन गरेको देखिन्छ। अब यसलाई गर्ने भनेको अघि भने जस्तै समन्वय गरेर एउटै फ्रेममा ल्यायौँ भने यो दोहोरोपन पनि घटाउन सकिन्छ, कहीँ चाहिँ छुटेको छ भने त्यसलाई पनि लैजान सकिन्छ। अब हामीले यसलाई एउटा जुन टिबेट फन्ड भनेर एउटा चाहिँ एकीकृत कोर्स बनाएर जानुपर्छ भन्ने थियो। अब एकीकृत अवधारणा सेक्टर वाइड एप्रोच पनि भन्छ, यो कोर्स भनौँ अथवा यो जुन सेक्टर वाइड एप्रोच भनौँ, त्यसले सबै तान्त्रिक निकायहरू र सरकारी निकायहरूको एउटा एकीकृत स्वरूप एकीकृत संरचना बनाएर गयौँ भने मलाई लाग्छ यो स्रोतहरूलाई उच्चतम रूपमा प्रयोग गर्न सकिन्छ। र अब यसका कर्ताहरू भनौँ न, सरकार, गैर सरकारी क्षेत्र, राष्ट्रिय गैर सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्रहरू, तान्त्रिक निकायहरू सबैलाई समन्वय गर्ने भनेको त्यो एकीकृत जुन ढाँचा छ लगानीको त्यो ढाँचा बनाउनु पर्छ, त्यसलाई कानुनद्वारा नै व्यवस्थित गर्नुपर्छ र त्यसको आधारमा सबै चल्ने अबको दिनमा गर्नुपर्ने काम चाहिँ यही नै हो। डाक्टर साहब, अब हामी करिब अन्तिममा छौँ। अब एउटा प्रश्न बाँकी छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भावी दिशानिर्देश कस्तो हुनुपर्छ? अब यस्तो छ, अब हामीले तत्कालै गर्ने भनेको त यो क्षेत्रलाई समेट्ने गरेर ऐनको मस्यौदा बनाउनु पर्ने हुन्छ। ऐनको मस्यौदा बनाएर मन्त्री परिषदमा पेश गरेपछि संसदमा जाने र त्यो ऐनले निर्देश गरे बमोजिमका कामहरू गर्ने हुन्छ। र त्यसपछि हामीले दोस्रोमा पाठ्यक्रमलाई एउटा सान्दर्भिक समन्वयात्मक र एकीकृत स्वरूपको बनाउनु पर्ने छ। त्यस्तै विद्यालय तहको परीक्षा प्रणालीलाई पनि एउटा एकीकृत स्वरूपमा ढाल्न पर्ने छ। यो क्षेत्रमा चाहिँ उद्योग व्यवसाय उद्यमीहरू अनुसन्धान विकास जस्ता काम चाहिँ कमै भएको छ कि उद्योगीहरूसँग समन्वय पनि कम भएको छ। दुईतर्फी नै सुधार गर्नुपर्ने कुराहरू होला। त्यसमा त्यो अनुसन्धान र विकासको काम पनि भएको छैन, जनशक्ति विकासको काम पनि भएको छैन जति हुनु पर्थ्यो। त्यसो भएपछि अब त्यो जनशक्ति विकास कसरी गर्ने, अनि त्यो उद्यमशीलता कसरी प्रवर्धन गर्ने, अनुसन्धान र विकासलाई कसरी बल गर्ने भनेर अब हामीले काम गर्नुपर्ने भनेर प्राथमिकता छुट्याएका क्षेत्रहरू यिनै हुन्। मैले संक्षिप्तमा भन्नुपर्दाखेरि ऐन कानुन निर्माण गर्ने, पाठ्यक्रमलाई स्तरीय बनाउने, जुन सान्दर्भिक बनाउने, एउटा संस्था सञ्चालनको मापदण्ड र नक्साङ्कन गर्नुपर्ने हुन्छ। त्यस्तै स्किल म्यापिङ भन्छौँ हामीले, कहाँ कस्तो के आवश्यक छ भनेर गर्ने। त्यसपछि लगानीको एउटै ढाँचा बनाउने र यो अनुसन्धान विकास नवप्रवर्तन ह्युमन रिसोर्स जुन जनशक्ति विकासलाई समेटेर जानियो भने यिनै 5-6वटा क्षेत्रहरू मुख्य रूपमा शिक्षा मन्त्रालयको अबका दिनमा गर्ने कामको कार्यसूचीमा परेका विषयहरू हुन्। र यसलाई चाहिँ अर्को भाषामा भन्नुपर्दा प्राथमिकताका क्षेत्रहरू पनि यिनै नै हुन् भनेर भन्न सकिन्छ। डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि कान्तिपुर युनिभर्सिटीलाई पनि यो मौकाको लागि र यो प्राविधिक तथा व्यावसायिक शिक्षा र यो सिप विकास तालिमको क्षेत्रमा अहिले भएको अवस्था र अब हुने भावी दिशाको जुन मौका दिनुभयो यसलाई प्रष्ट बनाउने, त्यसलाई मैले यहाँलाई र कान्तिपुर युनिभर्सिटीलाई धन्यवाद दिन चाहन्छु। आजलाई समृद्धिका लागि प्रविधिको निर्धारित समय सकिएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम गत बुधबारदेखि हरेक सोमबार र बुधबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। आगामी बुधबारको अङ्कमा प्राविधिक तथा व्यावसायिक शिक्षाको गतिशीलताबारे सामग्री लिएर आउनेछौँ। आजलाई प्राविधिक साथी लक्ष्मी पोखरेलका साथमा म रमेश दुलाल र म कमला पन्थी बिदा हुन्छौँ। नमस्कार।